अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। दलीय पद्धतिमा दलीय अनुशासनको महत्त्व हुन्छ र पालना गर्नुपर्छ। दल छोड्ने, छान्ने, अर्को बनाउने अधिकार छ, तर त्यसको विधि हुन्छ। त्यही दलभित्र बसेर अनुशासन उल्लङ्घन गर्नु यो किमार्थ शोभनीय हुन सक्दैन, उचित हुन सक्दैन। यसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, यस्तो कब्जा गर्छौँ भन्ने कुरा, आफूले भने जस्तो भएन भने प्रतिगमन भयो भन्ने कुरा, आफूले भने जस्तो भएन भने कु भयो भन्ने कुरा। कु भनेको के हो देख्नुभएको छ, बुझ्नुभएको छ साथीहरूले कि यत्तिकै भन्नुभएको छ रिस उठेर? के बर्मा जस्तै भएको हो नेपालमा? अथवा कु केलाई भनिन्छ? संविधान अनुसार अगाडि बढ्दा कु हुन्छ? संविधानको पालना गर्दा कु हुन्छ? लोकतान्त्रिक अभ्यास गर्दा कु हुन्छ? जब संसदको मौजूदा गणित उपयुक्त रहन सकेन र त्यो देशको आवश्यकतालाई पूरा गर्न सकेन, देशको आवश्यकता र संसदको मौजूदा गणितका बीचमा ठुलो ग्याप भयो। मैले पहिले पनि भनेको थिएँ, त्यो कुरा त अहिले त पुष्टि भयो। संसदको मौजूदा गणित फोहोरी खेलको माध्यम भयो एउटा। पल्ला घरको नरे पल्ला घर सरे, पल्ला घरको नरे वल्ला घर सरे, यस दलकोले उस दलकोमा सही गरेको छ। दलीय अनुशासनको कुनै अर्थ छैन, बिकेको छ। बिकेर विपक्षी दलको, आफ्नो दलको प्रधानमन्त्री हटाउने र विपक्षी दलको प्रधानमन्त्री बनाउने भनेर कुदेको छ। कि पवित्र गौदान गर्न कुद्या होला? निशुल्क परोपकार यो फिलान्थ्रोपिक काम होला कि त्यसका पछाडि केही होला अरू? जे होस्, अहिलेको वर्तमान प्रतिनिधि सभा जो भर्खरै विघटन भयो, तबसम्मको प्रतिनिधि सभा अथवा त्यसको संख्या, त्यसको गणित कतिसम्म डिजेनेरेट भइसक्यो, कतिसम्म अशक्त भइसक्यो, कतिसम्म भद्रगोल भइसक्यो भन्ने कुरा त हालैका स्थितिले देखा परे। मैले दलको अध्यक्ष र संसद दलको नेताको हैसियतले मसँग रहेको 121 सिट र पार्टीको अध्यक्ष महन्त ठाकुर जी र उहाँको संसदीय दलका नेता राजेन्द्र महतोजीको हस्ताक्षर सहितको समर्थनमा 153 सिटको दाबी लिएर म सम्माननीय राष्ट्रपतिज्यू कहाँ गएँ। संसद विघटन नहोस्, वैकल्पिक सरकार दिन सकियोस्, अरूले दिन सक्ने स्थिति रहेन। त्यसो भने मै वैकल्पिक सरकार 5 अनुसारको पनि मै दिन्छु। मैले अगाडि विश्वास गरेको थिइनँ कि यो स्थिति बनाउन सक्छु भन्ने, तर राजनीतिमा कहिले कहिले छिटै परिवर्तन आउँछ, छिटै परिस्थितिमा फेरबदल आउँछ। पहिले मैले भनेको थिएँ, मैले भर्खरै विश्वासको मत प्राप्त गर्न सकिनँ, परिस्थितिमा तात्विक अन्तर आएको छैन। यद्यपि संविधानको धारा 76 को उपधारा 2 अनुसारको सरकार बनाउन 3 दिनको समय दिँदा अरूले पनि पार लगाएको स्थिति होइन, अरूले पनि पार लगाएको थिएन। तर पनि फेरि पार लगाउन सक्ने हो कि? त्यसो भएपछि
धारा 5 को सरकार गठन गर्न मैले मार्ग प्रशस्त गरेर सामान्य राष्ट्रपतिज्यू समक्ष सिफारिस गरेको थिएँ, निवेदन गरेको थिएँ। कतै अवरोध गरिएको छैन वैकल्पिक सरकार बनाउन। समय छोटो भयो भन्नु उहाँहरूले, समय छोटो भएन छ भन्ने कुरा त दुईटा पक्षले नै आफ्नो दाबी प्रस्तुत गर्न समयभित्रै सकेकोबाट वर्षौंदेखि त आफ्नो खालको तयारी रहेछ नि त। तयारी छँदै थियो, यही दलहरू छँदै थिए, यही सांसदहरू छँदै थिए भने 24 घण्टा पुग्यो कि पुगेन, 23.5 घण्टा भयो कि पौने 24 घण्टा भयो कि 24 घण्टा पुग्यो, जस्ता हिसाब गरेर आलोचनाका लागि आलोचना गर्नु बेग्लै हो। समय पर्याप्त रहेछ भन्ने कुरा त दाबी प्रस्तुत गरेकोबाट देखियो। मेरो विचारमा दलीय प्रणालीमा मैले 121 भोटको प्रतिनिधित्व गर्छु। होला एकछिन एउटा इस्युमा कसैले अनुपस्थित हुने, भोट नदिने, सरकारलाई समर्थन प्राप्त हुन नदिने जस्ता गद्दारीपूर्ण कामहरू गरे होला, अनुशासनहीन अराजक कामहरू गरे होला। तर त्यो एउटा घटना विशेषको कुरा हो, अनुशासनहीन काम हो त्यो। लोकतन्त्रमा, दलीय व्यवस्थामा, दलीय अभ्यास अन्तर्गत स्वीकार्न त के सोच्न पनि नसकिने कुरा हो त्यो। तर पनि एकपल्ट देखा पर्यो भने सधैँ त्यही कायम छ भन्ने होइन, किन पार्टीबाट कारबाही पनि गरिएको छैन र उनीहरूले पार्टी छोडेका पनि छैन। त्यसो भएको हुनाले मैले 121 को र जसपाले 32 सिटको प्रतिनिधित्व गरेर 153 सिट सहित मैले दाबी गरेँ। त्यसलाई असफल बनाउनका लागि, त्यो हुन नदिनका लागि अथवा वैकल्पिक सरकार बन्न नदिनका लागि उहाँहरूले फर्जी हस्ताक्षरहरू सहितको लोकतन्त्रको मर्यादित आचरण विपरीतको, अभ्यास विपरीतको दूषित अभ्यास साथ दूषित कागज सामान्य राष्ट्रपतिज्यूका प्रस्तुत गर्नु हो, जसले एउटा कन्फ्युजनको स्थिति पैदा भयो। मैले दाबी गरेका ठाउँबाट पनि केही मान्छेको हस्ताक्षर अर्कातिर छ। त्यो हस्ताक्षर छ भन्ने हो भने उनीहरूले राष्ट्रपतिका निवेदन दिएका छन्, राष्ट्रपतिज्यूलाई आह्वान गर्दै सार्वजनिक ढङ्गले बोलेका छन् हाम्रो हस्ताक्षर होइन भनेर। जसले मलाई समर्थन गरेको छ त्यो दलका पनि अलिकति उता गएका छन्। त्यहाँ मान्न सकिने खालको स्थिति छैन। एक त संविधानको धारा 76 को उपधारा 2 बमोजिमको सदस्यले, त्यहाँ दलको नेता मात्रै होइन सदस्यले दाबी गर्न सक्छ, तर 76(2) को आधारमा भनेको दलीय समर्थनका आधारमा। यो दलीय व्यवस्था हो। दलीय अनुशासन तोडेर व्यक्तिगत नाच नाच्ने व्यवस्था होइन यो दलीय व्यवस्था। यहाँ पर्सनल डान्सको कुनै अर्थ छैन। लोकतन्त्र एउटा अनुशासित, मर्यादित र सामूहिक प्रणाली हो। र उहाँहरूले व्याख्या गर्नुभयो राजनीतिमा अनुशासनहीन, अराजक, सोलो डान्सले महत्त्व पाउनुपर्छ। तर त्यस्तो होइन, यो दलीय प्रणाली अन्तर्गतको कुरा हो। तर उहाँहरूले कन्फ्युजन खडा गर्नुभयो, जसले गर्दा मेरो दाबी पनि भरपर्दो, राष्ट्रपतिजीले भरपर्दो ठान्न सक्नु भएन उहाँहरूकै कारणले। संविधानको धारा 5 अनुसारको सरकार बन्न नसकेपछि संविधानमा के छ त? संविधानको धारा 76 को उपधारा 5 अनुसारको सरकार बन्न प्रधानमन्त्री नियुक्त हुन नसकेमा अर्को कुनै विकल्प छैन। प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति तोक्नेछ।
प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। संविधानको व्यवस्था यो हो। कु कहाँनेरि भयो त्यहाँ? बुद्धिजीवी, केही बुद्धिजीवीहरू नरानदेखिको बल लगाएर बुद्धि र प्रतिष्ठाको मिसयुज गरेर अपव्याख्यामा उर्लिनु दुःखको कुरा हो। लोकतन्त्रमा यस्तो हुनु हुँदैन। हाम्रो निष्ठा लोकतन्त्रप्रति हुनु पर्यो, हाम्रो निष्ठा संविधानप्रति हुनु पर्यो, हाम्रो निष्ठा देश र जनताप्रति हुनु पर्यो। संविधानमा एउटा व्यवस्था छ अनि त्यस व्यवस्थाको अपव्याख्या गरेर संविधानप्रति निष्ठा नराखेर अन्यथा काम गर्ने कुरा बिल्कुलै उचित होइन, हुन सक्दैन। अब मुद्दा फेरि हाल्छौँ भनेर मोर्चा कसेर मुद्दा हाल्ने अरे। सच्चाइका लागि एकजनाले मुद्दा हाले पनि कुरा त्यही हो, धेरैवटाले गरेर मुद्दा हाले पनि त्यही हो, धेरैले सही गरेर मुद्दा हाले पनि त्यही हो। सच्चाइ सच्चाइ नै हुन्छ। त्यसकारण धेरैले मोर्चा कसेर बल पुर्याएर लडाइँमा, हतियारका लडाइँमा, बलका लडाइँमा मोर्चा कस्ने कुरा, यस्ता कुराको अर्थ हुन्छ। न्याय प्राप्त गर्ने कुरामा मोर्चा कस्नुको कुनै अर्थ हुँदैन। न्यायलाई मोर्चाले, दबावले, प्रचारको उपचारले प्रभावित गर्न सक्दैन, गर्न हुँदैन। र म विश्वास गर्छु संविधानको धारा 5 अन्तर्गतको सरकार बन्न समय दिएर दाबी पनि परेर दाबी सदर हुन नसक्ने अवस्था देखेर राष्ट्रपतिज्यूले आफूले राष्ट्रपतिको अधिकारको प्रयोग अन्यत्र गर्ने संविधानमा व्यवस्था म देख्दिनँ। तर यस ठाउँमा अरू कसैले गर्ने होइन। त्यो भरपर्दो आधार, ठोस आधार प्रस्तुत हुन सक्यो कि सकेन भन्ने कुरा अरूले होइन, राष्ट्रपतिले ठहर गर्ने कुरा हो। राष्ट्रपतिले ठहर गर्नुभयो र राष्ट्रपतिले ठहर गर्दा त्यसलाई नपुगेको देख्नु। र म कानुनविद मित्रहरूलाई, संविधानविद मित्रहरूलाई र बहसमा उत्रिएका बौद्धिक समुदायलाई आग्रह गर्न चाहन्छु। राष्ट्रपतिको स्वाभाविकीय अधिकारको प्रयोग गर्ने यो मात्रै ठाउँ हो। त्यसमाथि कहीँ उजुरी लाग्न वा त्यसमा कुनै हेरफेर गर्न सकिने स्थिति हुँदैन। कुनै उजुरी लाग्दैन त्यस प्रश्नमा। र यो राष्ट्रपतिको अधिकार पनि नमान्ने, राष्ट्रपतिको पद पनि नमान्ने, मर्यादा पनि नगर्ने। आज एउटा प्रेत संस्थाको भीमकाय फोटो बनाएर, प्रेत संस्थाको प्रतीकको फोटो बनाएर त्यसको खल्तीमा राष्ट्रपतिलाई यसो खल्तीमा यहाँ राखेको कति आनन्द आएको होला लोकतन्त्रका नाउँमा यस प्रकारका घृणित क्रियाकलाप गर्न। राजतन्त्र भनेको एउटा प्रेत संस्था हो। त्यो प्रेत संस्थाको विकराल विशाल फोटो बनाउने र जनताबाट निर्वाचित जनप्रतिनिधित्वको एउटा गणतन्त्रको प्रतीकको रूपमा रहेको संस्थालाई एउटा प्रेत संस्थाको लगेर, सामन्ती संस्थाको लगेर खल्तीमा राख्ने सम्मको यो लोकतन्त्रले दिएका स्वतन्त्रताका हकको दुरुपयोग, योभन्दा बढी के हुन्छ? यसरी प्रचार
र यसरी राष्ट्रिय राजनीतिलाई गलत दिशातिर मोड्ने काम कसैले नगरौँ भन्ने मेरो आग्रह छ। र म खास गरेर देशभक्त शक्तिहरूलाई, लोकतान्त्रिक शक्तिहरूलाई आग्रह गर्न चाहन्छु, हामीले हल्का फुल्का ढङ्गले सोच्ने, क्षणिक स्वार्थका पछाडि कुद्ने, अतिवादी शक्तिहरूबाट निर्देशित हुने वा अतिवादी शक्तिहरूसँग साँठगाँठ गरेर लाचार छायाको रूपमा तिनका पछि पछि लाग्ने खालका कमजोरीहरू गर्नु हुँदैन। इतिहासले हामीलाई जजमेन्ट गर्नेछ भन्ने कुरा बुझ्नु पर्दछ, सम्झिनु पर्दछ कि अहिलेको प्रणाली, अहिलेको सरकार सञ्चालन तानाशाही छ। 48 सालको निर्वाचन भन्दा पछि शान्तिपूर्ण जुलुस सडकमा निस्कियो भने सोझै गोली ठोकेर मान्छे मारिन्थ्यो। लोकतन्त्रमा 50औं पल्ट हामी गिरफ्तार भएका छौँ, 50औं पल्ट। र नेताहरूले चुटाइ खाएको छ, सर्वसाधारण जनताले त खायो, मारियो। नेताहरूले चुटाइ खाएका छन्, अङ्गभङ्ग भएका छन् लोकतान्त्रिक भनिने पार्टीको सरकारका समयमा। के अहिले त्यस्तो छ र दमन? त्यस्तो तानाशाही छ र? लोकतन्त्र आइसकेपछि कर्मचारीहरू फडानी गरिएको होइन, पजनी गरिएको होइन, अनधिकृत ढङ्गले फाँडेको होइन कर्मचारी। लोकतन्त्र आइसकेपछि शिक्षकहरूले जागिर गुमाएका शिक्षकहरू अहिलेसम्म पनि बेहालको स्थितिमा छ। लोकतन्त्र आएपछि जागिर गुमाएका, निष्कासन गरिएका, ठाडै वैचारिक हिसाबले भेदभावपूर्ण ढङ्गले निष्कासन गरिएका त्यस्ता अभ्यासतिर हामी नफर्क्यौँ न। त्यस्ता अभ्यासतिर फर्किने हामी सपना नदेख्यौँ न। अब लोकतान्त्रिक अभ्यासलाई इमान्दारिताका साथ अगाडि बढाउन हामीले